जिल्ला अस्पताल अछाममा भवनको अभावसँगै आवश्यक कर्मचारी स्वास्थ्यकर्मीको अभाव भएपछि बिरामीको उपचारमा समस्या भएको छ। कोरोना महामारीका बीच सीमित स्रोत साधनका भरमा रहेको अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक पनि नहुँदा सकस भएको हो। कोरोना महामारीकै अवधिमा थुप्रै उपकरण र स्वास्थ्य सामग्री जुटाएको अस्पतालमा भवन र दरबन्दी अनुसारका मेडिकल अधिकृत विशेषज्ञ तथा स्वास्थ्यकर्मी छैनन्। भवनसँगै दरबन्दी अनुसारको स्वास्थ्यकर्मी नहुँदा अपेक्षाकृत रूपमा सेवा दिन समस्या भएको अस्पताल जनाएको छ। सम्भावित तेस्रो लहरको खतरा बढिरहेका बेला आइसियु र भेन्टिलेटर सञ्चालनका लागि आवश्यक मेडिकल अधिकृतको अभाव भएको अस्पतालले जनाएको छ। जिल्ला अस्पतालमा 3 जना डाक्टर सहित 55 जना स्वास्थ्यकर्मीको दरबन्दी भए पनि हाल 9 जना मात्र स्वास्थ्यकर्मीहरूले सेवा दिइरहेका छन्। यस्तै अस्पतालमा ल्याब टेक्निसियन समेत नहुँदा उपचारमा थप समस्या भएको छ। करिब 40 वर्ष अगाडि बनेको अछाम अस्पतालको पुरानो भवन जीर्ण भइसकेको छ। भवनमा 1500 क्षमता भए पनि हाल 50 रूपान्तरण गर्ने सरकारको लक्ष्य अनुसार कुनै काम अगाडि नबढ्दा बिरामीहरूलाई उपचारमा निकै कठिन भएको हो।